फिर भी स्वागत है साथी तैयार जॉब अपडेट नेपाल वन यूट्यूब चैनल में साथी आज को इस भिडियो में सेना को सैन्य पद को लिखित परीक्षा में बारम्बार आया टप 20 चाहिँ जीके प्रश्न लिएर आई सकेको छु साथी। इसमें प्रश्न र उत्तर सहित जानकारी दिने जति पनि साथीहरुले सैन्य पद को लिखित तैयारी करने साथी का लागि एकदम भिडियो इंपोर्टेन्ट है साथी। भिडियोलाई अंतिम समय हेर्न सक्नुहुनेछ साथी। सो गाइज भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई पुनः रिक्वेस्ट गर्न चाहन्छु अहिलेसम्म यस भिडियोलाई लाइक गर्नु भएको छैन भने कृपया लाइक गरिदिनुला, शेयर र सुन्न गरेर साथीहरुलाई शेयर पनि गरिदिनुला र च्यानलमा नयाँ साथीहरु हुनुहुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई चाहिँ अलमा क्लिक गरी हामीसँग जोडिनुला भन्दै आजको भिडियो सुरु गर्छु साथी। यहाँ चाहिँ देख्न सक्नुहुनेछ तपाईले चाहिँ यहाँ रहेको छ नेपाली सेना सैन्य पदको लिखित जीके अति महत्त्वपूर्ण नमूना प्रश्न 2080 रहेको छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 1 मा रहेको छ। प्रश्न नम्बर 1 मा संसारमा सबैभन्दा उच्च स्थानमा रहेको निकुञ्ज कुन हो भनेको छ र यहाँ चाहिँ अप्सन दिएको छ देख्न सक्नुहुन्छ क मा दिएको छ रारा राष्ट्रिय निकुञ्ज, त्यस्तै ख मा दिएको छ चितवन राष्ट्रिय निकुञ्ज, त्यस्तै ग मा दिएको छ सगरमाथा राष्ट्रिय निकुञ्ज र त्यस्तै घ मा दिएको छ यहाँ देख्न सक्नुहुन्छ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरु अप्सन ग सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ संसारको सबैभन्दा उच्च स्थानमा रहेको चाहिँ निकुञ्ज हो। त्यस्तै यहाँ चाहिँ प्रश्न नम्बर 2 नम्बरमा देख्न सक्नुहुन्छ अफगानिस्तानको राजधानी कहाँ रहेको छ भनेको छ। अप्सन दिएको छ क मा चाहिँ देख्न सक्नुहुन्छ काबुल, ख मा देख्न सक्नुहुन्छ माले, ग मा देख्न सक्नुहुन्छ कोलम्बो, घ मा देख्न सक्नुहुन्छ इस्लामाबाद भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरु अप्सन क काबुल चाहिँ अफगानिस्तानको चाहिँ राजधानी रहेको छ। र त्यस्तै प्रश्न नम्बर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3 नम्बरमा रहेको छ। 3 नम्बरमा भित्री मधेसमा कतिवटा जिल्लाहरू रहेका छन् भनेको छ। अप्सन दिएको छ क मा 5 वटा जिल्ला, त्यस्तै अप्सन ख मा दिएको छ 6 वटा जिल्ला, त्यस्तै अप्सन ग मा दिएको छ 7 वटा जिल्ला, त्यस्तै अप्सन घ मा दिएको छ 8 वटा जिल्ला भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरु अप्सन ग 7 वटा जिल्ला चाहिँ भित्री मधेसमा चाहिँ पर्दछन्। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 4 मा प्रश्न नम्बर 4 मा रहेको छ सार्कको स्थापना हुँदा कति सदस्य राष्ट्र रहेका थिए भनेको छ। अब चाहिँ सार्कको चाहिँ स्थापना हुँदाखेरि कतिवटा सदस्य राष्ट्रहरू चाहिँ रहेका थिए भनेको छ र अप्सन दिएको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ क मा 7 वटा, त्यस्तै ख मा चाहिँ 8 वटा, त्यस्तै ग मा चाहिँ 9 वटा र घ मा 10 वटा भनेको छ साथीहरू। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन क 7 वटा चाहिँ सार्कको चाहिँ स्थापना हुँदा चाहिँ सदस्य राष्ट्रहरू रहेका थिए। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 5 मा प्रश्न नम्बर 5 मा रहेको छ तल दिएका मध्ये नेपालको राष्ट्रिय रङको नाम के हो भनेको छ। यहाँ चाहिँ अप्सन दिएको छ क मा चाहिँ रातो, त्यस्तै ख मा दिएको छ कालो, ग मा दिएको छ हरियो, घ मा दिएको छ सिमरिक भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन घ सिमरिक चाहिँ नेपालको चाहिँ राष्ट्रिय रङको चाहिँ नाम रहेको छ। र त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 6 मा रहेको छ। प्रश्न नम्बर 6 मा बङ्गलादेशको मुद्दालाई के भनिन्छ भनेको छ र यहाँ चाहिँ अप्सन दिएको छ क मा देख्न सक्नुहुन्छ टाँका, ख मा रुपैयाँ, ग मा रुपियाँ, घ मा नेगुलटम भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन क टाँका चाहिँ बङ्गलादेशको मुद्दालाई चाहिँ भनिन्छ साथीहरू। प्रश्न नम्बर 7 मा दिएको छ नेपालमा हाल उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ भनेको छ। अप्सन क मा दिएको छ 6 वटा, ख मा दिएको छ 11 वटा, ग मा दिएको छ 10 वटा, घ मा दिएको छ 13 वटा भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ख 11 वटा चाहिँ नेपालमा हाल उपमहानगरपालिका रहेका छन्। र त्यस्तै यहाँ चाहिँ प्रश्न नम्बर 8 मा देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 8 मा रहेको छ तलका मध्ये कुन जिल्ला कर्णाली प्रदेशमा पर्दैन भनेको छ। अप्सन क मा दिएको छ बाजुरा, ख मा दिएको छ दैलेख, ग मा दिएको छ जाजरकोट, घ मा दिएको छ कालीकोट भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन क बाजुरा चाहिँ कर्णाली प्रदेशमा चाहिँ पर्दैन यो बाजुरा जिल्ला। त्यस्तै यहाँ चाहिँ प्रश्न नम्बर 9 मा देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 9 मा रहेको छ तलका मध्ये कुन राष्ट्र सार्क राष्ट्रको सदस्य होइन भनेको छ। अप्सन क मा दिएको छ नेपाल, ख मा दिएको छ चीन, ग मा दिएको छ श्रीलङ्का, घ मा दिएको छ अफगानिस्तान। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ख चीन चाहिँ सार्क राष्ट्रभित्र चाहिँ पर्दैन कि यानि कि सार्क राष्ट्रको सदस्यभित्र चाहिँ चीन पर्दैन। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 10 मा रहेको छ सिद्धार्थ राजमार्गले कुन कुन जिल्लालाई जोड्छ भनेको छ। अप्सन क मा दिएको छ रूपन्देही र पाल्पा, ख मा दिएको छ कपिल वस्तु र सेङ्जा, ग मा दिएको छ गोर्खा र रूपन्देही, घ मा दिएको छ रूपन्देही र कास्की भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन घ रूपन्देही र कास्कीलाई चाहिँ सिद्धार्थ राजमार्गले चाहिँ जोड्छ। त्यस्तै प्रश्न नम्बर चाहिँ 11 नम्बरमा देख्न सक्नुहुन्छ नेपालको हिमाली प्रदेशमा
पर्ने जिल्ला कति छन् भनेको छ। अब नेपालको चाहिँ हिमाली प्रदेशहरूमा चाहिँ पर्ने जिल्लाहरू दिएको छ र अप्सन कमा दिएको छ 16 वटा, अप्सन खमा दिएको छ 23 वटा, अप्सन गमा दिएको छ 25 वटा, अप्सन घमा दिएको छ 30 वटा। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन क 16 वटा जिल्ला चाहिँ नेपालको हिमाली प्रदेशमा पर्ने जिल्लाहरू रहेका छन्। र त्यस्तै प्रश्न नम्बर 12 देख्न सक्नुहुन्छ, मेची नदी भारतमा प्रवेश गरिसकेपछि के नामले चिनिन्छ भनेको छ। अप्सन दिएको छ कमा चाहिँ महानन्दा, खमा दिएको छ शारदा, गमा दिएको छ दामोदर, घमा दिएको छ घाँघरा भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन क महानन्दा चाहिँ मेची नदी भारतमा प्रवेश गरिसकेपछि चाहिँ मेची नदीलाई चाहिँ भारतमा महानन्दा भनेर चिनिन्छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 13 रहेको छ, पृथ्वीनारायण शाहका बुवाको नाम के हो भनेको छ। अप्सन कमा दिएको छ नरभूपाल शाह, खमा दिएको छ राम शाह, गमा दिएको छ बहादुर शाह, घमा दिएको छ महेन्द्र शाह भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन क नरभूपाल शाह चाहिँ पृथ्वीनारायण शाहका बुबाको नाम रहेको थियो। र त्यस्तै यहाँ चाहिँ प्रश्न नम्बर 14 देख्न सक्नुहुन्छ, नम्बर 14 रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति छ भनेको चाहिँ एकदमै झुकिन सक्नुहुन्छ। यहाँनिर चाहिँ दिएको छ अहिले चाहिँ नयाँ तथ्याङ्क अनुसार अप्सन कमा दिएको छ 8848 मिटर, त्यस्तै अप्सन खमा दिएको छ 8848.86 मिटर, र त्यस्तै ग नम्बरमा दिएको छ 8856 मिटर, र घ नम्बरमा दिएको छ 8848.68 मिटर भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ख 8848.86 मिटर चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथाको चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर चाहिँ 15 देख्न सक्नुहुन्छ, क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश कुन हो भनेको छ। र अप्सन दिएको छ कमा चाहिँ गण्डकी प्रदेश, त्यस्तै खमा लुम्बिनी प्रदेश, गमा चाहिँ कर्णाली प्रदेश, घमा मधेस प्रदेश भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन घ मधेस चाहिँ नेपालको क्षेत्रफलका आधारमा सबैभन्दा चाहिँ सानो प्रदेश रहेको छ। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 16 रहेको छ, नेपालमा ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो भनेको छ। यहाँ चाहिँ अप्सन दिएको छ कमा गोर्खा, खमा दिएको छ सप्तरी, गमा दिएको छ दैलेख, घमा दिएको छ नुवाकोट भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ग दैलेख चाहिँ नेपालको चाहिँ ज्वालामुखी चिन्ह भएको जिल्ला चाहिँ भनेर मानिन्छ। त्यस्तै प्रश्न नम्बर 17 देख्न सक्नुहुन्छ, नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। यहाँ चाहिँ अप्सन देख्न सक्नुहुनेछ तपाईँले चाहिँ कमा रहेको छ 0.3%, खमा देख्न सक्नुहुन्छ 0.003%, त्यस्तै ग नम्बरमा देख्न सक्नुहुन्छ 3.0%, र घमा देख्न सक्नुहुन्छ 3.00% भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन क 0.3% चाहिँ नेपालले एसियाको चाहिँ भूभाग ओगटेको छ। र त्यस्तै प्रश्न नम्बर चाहिँ 18 देख्न सक्नुहुन्छ, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। अप्सन कमा दिएको छ डोल्पा, खमा दिएको छ हुम्ला, गमा दिएको छ पाल्पा, घमा दिएको छ काठमाडौँ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन क डोल्पा जिल्ला चाहिँ क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो चाहिँ जिल्ला रहेको छ। त्यस्तै यहाँ चाहिँ प्रश्न नम्बर चाहिँ 19 देख्न सक्नुहुन्छ, प्रश्न नम्बर 19 रहेको छ, नेपाल र अङ्ग्रेजको नालापानी युद्धमा नेपालतर्फबाट कसले नेतृत्व गरेका थिए भनेको छ। अप्सन दिएको छ कमा भीमसेन थापा, खमा अमरसिंह थापा, गमा बहादुर शाह, र घमा बलभद्र कुँवर भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन घ बलभद्र कुँवरले चाहिँ 77 वर्षको उमेरमा चाहिँ नेपाल र अङ्ग्रेजको चाहिँ नालापानी युद्धमा चाहिँ नेतृत्व गर्नुभएको थियो। र त्यस्तै प्रश्न नम्बर चाहिँ अन्तिममा रहेको छ 20 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घका कतिवटा अङ्गहरू रहेका छन् भनेको छ। र अप्सन कमा दिएको छ 3 वटा, खमा दिएको छ 5 वटा, गमा दिएको 6 वटा, र घमा दिएको छ 8 वटा भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ग 6 वटा चाहिँ संयुक्त राष्ट्रसङ्घका चाहिँ अङ्गहरू रहेका छन् साथीहरू। यो चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको लिखित परीक्षामा चाहिँ बारम्बार चाहिँ लिखित परीक्षामा आउन सक्ने एकदमै इम्पोर्टेन्ट चाहिँ जिके सम्बन्धी प्रश्न र प्रश्नको उत्तरसहित जानकारी दिएँ साथीहरू। कस्तो लाग्यो तपाईँलाई भिडियो? यदि मन पऱ्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनुहोला, र साथमा आउने बेलायकनलाई अल नोटिसमा क्लिक गरी हामीसँग जोडिने रहनुहोला। हामी ताकि यस्तै तपाईँलाई चाहिँ भिडियो थपसहित जानकारी लिएर आउने नै छौँ। धन्यवाद, नमस्कार।